la politique en est arrivée. एकदमै राम्रो प्रिपरेसन भइरहेको छैन किनभने पानीले पनि भनौँ न त्यो दुई तिन दिनदेखि पानी परेको छैन र ओभरअल ग्राउन्ड युज गर्न पाइरहेछौँ हामी र नेट ओपन नेट्सहरू गर्न पाइरहेछौँ सो एकदमै भनौँ न राम्रो प्रिपेयर भइरहेछ र सबैजना फिट देखिरहेछ एज अ प्रोफेसनलमा मलाई त्यस्तो फिल हुँदैन खासै गाह्रो हुँदैन जस्तो लाग्छ किनभने ओडिआईदेखि टी ट्वेन्टीमा सिफ्ट गर्न चाहिँ त्यति गाह्रो हुँदैन र सबैले आफ्नो आफ्नो रोल स्पेसिफिकली क्लियर गरिसकेका छौँ हामीले सो सबैजनाले त्यही हिसाबले एडाप्ट गरिरहेछन् सो त्यस्तो खासै गाह्रो भएको छैन स्पेसली अब टी ट्वेन्टी भन्न बित्तिकै अलिकति सर्ट फर्मेट हुन्छ र सबैजना भनौँ न अलिकति भनौँ न अलिकति एग्रेसिभली सब खेल्छन् सो त्यही हो कसरी हुन्छ कि भनौँ न त्यो टार्गेटलाई भनौँ न टी ट्वेन्टी र भनौँ न ओडिआईमा जस्तो हुन्छ र टी ट्वेन्टीमा कसरी इन्क्रिज गर्न सकिन्छ त्यो टार्गेटहरू सो ओभरअल फोकस त्यही छ अलिकति इन्टेन्सिटी हाई गरेर कसरी एग्रेसिभली ब्याटिङ गर्न सकिन्छ र त्यही हो सर्टन रोल्सहरू छ सर्टन प्लान्सहरू छ सो सबैजना त्यसमा एक्जिक्युट गरिरहेछन् सो होपफुली राम्रो हुन्छ होइन टार्गेटभन्दा पनि अब एउटा गेम लिएर जाने होइन फर्स्ट गेम लिएर जाने फर्स्ट गेम जित्नुपर्छ अनि त्यसपछि सेकेन्ड गेम वान गेमबाट टाइम लिएर जाने हो र सबैजना होपफुल छौँ भने अभियसली हामी त होपफुल भइहाल्छौँ होइन राखेपाले पनि भनौँ न खेलकुद पसलले पनि हामीलाई त्यही भएर चुज गरेछ कि हामी गएर त्यहाँ मेडल जित्छौँ सो एज अ टिम हामी त्यसमा हामी सबैजना विश्वास छैन बट ह्याभिङ सेड द्याट सबैजना फोकस के गर्नुपर्छ हरेक गेममा फोकस गर्नुपर्छ जस्तो टिम भए पनि हामी आफ्नो चाहिँ प्रोसेस फलो गर्नुपर्छ र त्यही वान गेमबाट टाइम लिएर जान्छौँ त्यस्तो टफ भन्दा पनि मलाई सबै टिम टफ लाग्छ टफ भन्दा पनि सबै टिम ब्यालेन्स छ र हामीले आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्छ र ओपोनेन्टभन्दा पनि आफूले बेस्ट क्रिकेट खेल्यो भने त्यस्तो केही पनि हुँदैन एज अ प्रिपेरेसन वाइज हेर्दाखेरि एकदमै राम्रो प्रिपेरेसन भइरहेको छ सबैजना एकदमै हार्डवर्क गरेर सबै केटाहरू मिहिनेत गरेर सपोर्टिङ स्टाफहरू एकदमै हेल्प गर्नु भइरहेको एकदम सो होप राम्रो होला एसियन गेम अब अहिले त रिजल्टको केही भन्न सक्दैन तर हामी त्यसको लागि एकदमै राम्रो प्रिपेरेसन गरिरहेको छौँ मिहिनेत गरिरहेको छ सबैजना अहिले अब यस्तो छ अहिले हामी कन्टिन्युस ओडिआई खेलेर आयो एकदम धेरै दिन भइसक्यो टी ट्वेन्टी आई खेलेर सो अब एकछिन हल्का मोमेन्टम सिफ्ट गर्न गाह्रो नै हुन्छ त हामी अहिले त्यही फोकस गरेको थियौँ टी ट्वेन्टीको फिल्ड मात्र लिन अहिले त्यही फोकस छ सबैजना म ओडिआई र टेस्टको त्यस्तो कुरा गर्दैन तर टी ट्वेन्टी भन्नाले सबै टिम इक्वल नै हुन्छ किनभने कुन बेला एउटा मोमेन्ट हुन्छ कि सिफ्ट म्याच चेन्ज भइहाल्छ कि सो टी ट्वेन्टी आईमा कुनै पनि टिम ठुलो सानो हुँदैन एकछिनमा हामी जस्तै वर्ल्ड कपमा हेरेको नेदरल्यान्डले साउथ अफ्रिकालाई हराएको जिम्बावेले पाकिस्तानलाई हराएको त्यस्तो ठुलो टिम त्यो टी ट्वेन्टी क्रिकेट त्यस्तो कसैको हुन्न एकछिन हो अब जसले बढी आफ्नो फोकस फेजहरू जित्यो त्यसको सबैजना त्यसको लागि एकदमै हार्डवर्क गरिरहेको छ धेरै मिहिनेत गरिरहेको एकदम